গরমই তো লাস্টে পড়ে। यसरी सुरुवात हुँदैछ। मैले चाहिँ यहाँ रुम बढाल्दैछु, अझै सिधै रुम बढाल्छु अनि त्यतिको बस्छु। अन्त मङ्गको दिन जान्छु, हिजो पनि गएन, सो आज चाहिँ बिहान बिहान गइदिउँ भनेर। सो अनि मेरो बाहिर निस्किनु पर्ने काम छ दिउँसो, सो अहिलेलाई चाहिँ यस्तै छ हुनु पऱ्यो। सो म बढालेर भेट्छु, सो अहिलेलाई इन्जोय द भिडियो। अनि यहाँ चाहिँ तातो पानी मन पऱ्यो, तातो पानी खान्छु अनि यसो यस्तै छ मन पऱ्यो गाइजहरू। सो अहिलेलाई यति नै। सो गाइजहरू मलाई कल गर्नु पर्यो, कलै लागेन, डाइरेक्ट जानु पर्छ है त्यहाँ। सो मम्मकोमा चाहिँ भेट छ, सो म एकछिनमा जान्छु। सो अहिलेलाई चाहिँ म ठुलो मम्मकोतिर जान्छु। सो गाइजहरू म चाहिँ अब यसो घटाहरू दिनु लगाएको, साइकल पनि आएको छ। सो अहिले चाहिँ सो अहिलेलाई यति नै। सो हिजो चाहिँ पानी परेको थियो नि त, त्यही भएर यस्तो पुरै पानी छ अनि मौसम चाहिँ यस्तो छ गाइजर। सो सिधै उतै भेटौँ न घटाघरमा। सो यस्तै छ भन्नु पऱ्यो आजको दिनको सुरुवात अनि यस्तै छ। अब दिउँसो चाहिँ मेरो बाहिर निस्किनुपर्ने काम छ बानेश्वरतिर अनि त्यही हो आजको प्लान त केही पनि छैन। अब खै स्विमिङ जाने भने पनि केटाहरू, खै साइक्लिङ चाहिँ भोलि जाने कुरा छ, अब प्लान छ है हाम्रो। अब भरेसम्म हेरौँ कहाँ गइन्छ भन्ने चाहिँ थाहा छैन, तर जाने चाहिँ कुरा छ। सो अब केटाहरूमा डिपेन्ड गर्छ। सो अहिलेलाई त्यस्तै छ, म चाहिँ चर्चबाट पुग्न लैसक्यो भन्नु पऱ्यो। सो यस्तै छ भन्नु पऱ्यो है। दिनमा त यो बाटो म गाइजहरू दुई तिनचोटि त हिँड्नु पर्ने हुन्छ भन्नु, अब बाटो यही छ हाम्रो। अझै पानी पर्छ होला धरो, हिजो पनि राति त परेछ हल्का सिमसिम भए पनि बिहान बिहानतिर। माइक्रो माइक्रो चाहिँ कता यता आएको, रिजर्भ माइक्रो हो कि क्या हो, यता ल्याएको छ कि बनाउने बनाउनु ल्याएको होला सायद। यहाँ ग्यारेज पनि छ नि त, त्यो ठुल्ठुलो गाडीहरूको मर्मत हुन्छ यहाँ चाहिँ। अहिले चाहिँ म त्यो मम्मीकोमा जाँदैछु अनि यस्तै छ भन्नु पऱ्यो आजको दिन। सो अहिलेलाई म त्यही घर जान्छु पहिला। हाम्रो चिया, मर्निङ चिया हाम्रो ठुल मम्मी गाइजहरू। यहाँ ठुल मम्मी र म चाहिँ यसो ठुल मम्मीको त तेल लिनुपर्छ अरे अनि म यसो बोक्दिउँ भनेर आएको गाइजहरू होलसेलमा हामी। सो म चाहिँ अब तेल लगेर जान्छु। हाम्रो सबै चिज बोल्छ होलसेल अन्त गाइजहरू यो चाहिँ। सो म चाहिँ तेल बोकेर जान्छु, ठुलो मम्मीहरू सामान ल्याउनु हुन्छ। पानी पर्न फेरि सुरु भयो अब त। के अरे ज्याकु के भयो के भयो, फेरि भित्र हजुर। आज आज कताबाट बिबुल छैन हाम्रो बाटो बाटो मस्क होइन, भिडियो बनाएको स्न्याप बनाएको कहाँबाट देखिहाल्छ त्यही काम लाग्छ। अब चाहिँ म फर्किन्छु, यहाँ 11 पनि बजिसक्यो, गेम खेल्दैपछि त हामी दुईजना निमा र म। सो अहिले चाहिँ म फर्किन्छु, सो सी यु एट होम। पानी चाहिँ पर्न सुरु भएको छ भन्नु पऱ्यो, म चाहिँ घर जाँदैछु छिट्टा पनि जस्तो लागिसक्यो। सो म चाहिँ चाँडो चाँडो घर पुगेर यसो खाना खानु पऱ्यो। सो आज पनि पानी परेर सकिने भाइदिन मेरा छ धुम्ने नि त, पुरै पानी पर्छ होला गाइजहरू।
साइजहरू म चाहिँ बाहिर निस्किन लाग्यो यसो बाहिरसिरतिर, त्यहाँ हल्का काम चाहिँ यसो भेट्नु पर्नेछ। सो अहिलेलाई चाहिँ म सिधै बाहिरसिर जान्छु। सो यस्तै छ भन्नु पऱ्यो, आजको दिन केही पनि गरेन, सो हल्का यसो भिडियो सिडियो हेर्दै बस्यो युट्युबको। सो अहिलेलाई यति नै मन पऱ्यो, सो सी यु। सो जान्छु र म चाहिँ गाडीमा जाँदैछु भन्नु पऱ्यो गाइजहरू। मौसम चाहिँ यस्तो भयो भने गर्मी त अप अप छ क्या, रात चाहिँ हुन्छ नि, त्यही पनि रात चाहिँ फेरि तातै छ के भन्नु। सो यस्तै छ भन्नु पऱ्यो गाइजहरू। सो गाइजहरू म चाहिँ कोटेश्वरको जाममा छु भन्नु, अनि हालत र मेरो काम चाहिँ सकेको छ, अनि म चाहिँ अब घर फर्किनु पर्ने हुन्छ। अनि यस्तो छ, अहिले काम पनि लागेको छ, मन पऱ्यो, म फर्किन्छु। यस्तै छ, अब म आफ्नो आफ्नो काम सकेपछि गाइजहरू अहिलेलाई यति नै भन्नु पऱ्यो। घरमा आइपुगिसकेँ, अब चाहिँ म घर फर्किन्छु पहिला, यस्तो छ भन्नु पऱ्यो। सो आइएम एट द होम, अनि घर आइसकेको छु, अनि अब फेरि म ठुल मुन्डाहरूतिर जान्छु। सो टाइम त बिताउनु पऱ्यो होइन गाइजहरू, त त्यसैले म ठुल मुन्डाहरूतिर जान्छु अहिले चाहिँ। सो त्यहीँ गएपछि भेटौँ, यसो आज दिदीको पनि छुट्टी छ नि त, सो यसो हामी गफ गफ चिलमा बस्छौँ। सो अहिलेलाई यति नै भन्नु पऱ्यो, अनि मेक स्योर टु लाइक सेयर एन्ड सब्सक्राइब, सब्सक्राइब गरिदिनु, अनि हाम्रो भ्युज पनि आउँदैन, सो सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। सो अहिलेलाई यति नै। सो आएम अन द वे, अनि म चाहिँ जाँदैछु भन्नु पऱ्यो, अनि यसो क्या भोक लागिरहेको छ क्या, अनि यसो समोसा खाइदिनु पऱ्यो त्यहाँ अगाडि। सो यसो समोसा खाजा भन्नु पऱ्यो आजको लागि, अनि यस्तै छ भन्नु पऱ्यो। अब चाहिँ त्यहाँ पहिला समोसा पाउने ठाउँमा पुग्छु, अनि समोसा खान्छु, मेरो समोसा अब खान्छु। समोसा चाहिँ दामी हुन्छ। मिठो भएर यसो थपिदिएको फेरि, म चाहिँ खाजा पनि खाइसकेँ, अब मम्मीकोतिर जान्छु, अनि यस्तो अब सिधै राति फर्किन्छु होला। सो अहिलेलाई म चाहिँ निक्लिन्छु, यस्तो स्यासा भएको कि त अब यति चलाउँदा लास्टै थाकिँदो रहेछ, इनर्जी पनि छैन, एक्सर्साइज पनि छैन नि त आजकल, त्यही भएर पनि हो।
अब यहाँबाट राइट छ सो म सिधै उठौँ मम्मी काम गरेर भेटौँ न है त गाइजु ल हाम्रो पेमा दिदी बिग गेम खेल्दै खै हाई नभन्ने पेमा भन न कस्तो हाई पनि नभन्न फेरि कसको चाहिँ हाई भन्छ त कसको चाहिँ हाई भन्छ त्यस्तो गर्मी के साह्रो बढेको स्थानीय भए जस्तो छ तिमीहरूले अब टक्क एसी लाग्छ विदेश गएर म पनि एउटा एसी आइपुग्नु यसो सस्तो भए पनि हुन्छ मलाई त एसी र यसो आइफोन 18 चाहिँ 28 पठाइदियो त भाइ त आइफोन पठाइदिउँ डलर पनि पठाइदियो हुन्छ यसो बेला बेला भाइ यसो पकेट खर्च हुँदैन भाइ यसो पकेट खर्च चाहिन्छ होला यसो लिइराख्नु भाइ के चाहिन्छ तिमीलाई यसो भन्नु भन्ने त म त होइन दिदी केही चाहिँदैन यसो बाइक यसो बाइक किन्नु पैसा मात्र पठाइदियो बुझ्छ दिदी अरू त के होइन होइन मात्र यत्तिकै दिदी भएपछि त अनि अबको लागि जो भाइ पनि जान्छ नि फेरि चलाइहाल्छ नि ल टाइम मात्र देऊ न पास मात्र हुनु पऱ्यो क्या मेरो नाममा त्यस्तो म चाहिँ यहाँ ठुलो मम्मीकोबाट निस्किनु लगाएको अब हामी चाहिँ मामाकोमा कपाल काट्न जान्छौँ पिपुल पनि जान्छु भन्दैछ नत्र पिपुल र म काट्छौँ त खाली रहेछ भने नत्र पिपुल चाहिँ काट्छ अनि त्यस्तै भन्नु पऱ्यो अहिले चाहिँ पिपुललाई कुरिरहेको छौँ काइजरु हामी चाहिँ पिपुल र म जाँदैछौँ अँध्यारो पनि भइसकेको छ अनि हिन्दी आउँछौ गर्दैन है त्यहाँदेखि त के भनेर अब बिपुलको पनि काट्नु दाजु मात्र होइन टक्क बिपुल पनि काट्दो बिपुललाई दाजु राति हुने रहेछ हाम्रो चाहिँ आज मामा सामान लिने यसो नि रोटेर जानुभएको छ कस्तो काट्ने अरे कसो त्यो पुरै अलिकति मात्र होइन अलिक डार्क वाला होइन के छ निधाएको थियो फेरि उठिहाल्यो हो पुकुल उठिहालेको खै मलाई मलाई ल आना आना
ना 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 त्यहाँ फुट्छ नि त्यसरी त छिटो आना आना नहेल्ने गर्मी त लास्टै भयो नखेल्ने सायद भर्खर उठेन नखेल्ने यसरी तल दङ भएन हेर म माथि पुऱ्याइदिन्छु ल हेर छ माथि पुऱ्याइदिन्छु माथि पछाडि ए म माथि पुऱ्याउँछु के दिन्छु हात त यस्तै डुङ ल भएन यहाँ छेउमा भयो यस्तो माथि चाहिँ गर्नुभयो यस्तो माथि गर्मीले गर्दा पनि होला नि त्यो चाहिँ हल्लिन्छ होला मान्छे गर्मी बढेर लड्छ पुग्लु टाटा सा दादासँग बस्ने जानु म जानु कि नजानु दादासँग बस्ने जाउँ तल तर बाबा आउनु भएको थियो नि तल हुन्छ बाबा आउनु भएको छैन नि फेरि दादा मात्र हुनुहुन्छ अर्को दादा हुन्छ रोमन जाउँ आऊ तल घुमेर आऊ चप्पल कहाँ छ खै ल बोल्ने नि त जाउँ दादा जाउँ भन नि मामा त आउनु भएको थिएन अरे होइन न्यु रोडतिर जानुभएको छ अरे सानो थियो भने जाउँ चप्पल कहाँ छ तल चप्पल हजुर चलाउने आफैमा पनि चलाउनु कि सबै झर्न मैले साइकल चलाउँछ अरे हजुर पिरो नखवत उता पान्छ त्यस्तै भनेको भए अझै हुन्छ बिबल भाइको पुरै कपाल
रोमनले खायो होला नि. रोमन तिमीले खायो? मैले खायो है. यस्तो ब्यागमा यस्तो उठाउनु लागेको थिएँ, यस्तो छानेको चक्लेट भेटेँ, देखाएँ. बाहिरको चक्लेट खुच्यो भने त्यो भुन्डीलाई चक्लेट खेल्नु लैजा. कहाँ हिँड्ने हो? डुल्न गएको होइन. भर्खर उठेको सुतिरहेको थिएन, हात चलाइरहेको थिएन कि रमन, यता हात यस्तो यस्तो चलाइरहेको थियो अरे. बोजूले भन्दै भन्नु लड छ है, तल झर्ने अब तल झर्ने. चप्पल खो, चप्पल चप्पल. हाम्रो आँसीमा दिदी चक्लेट किन्न नजाने मसँग नजाने कहाँ गएको, कहाँ जाने, कहाँ जाने? ऊ दादाले किनिदिनुहुन्छ पख एकछिन. यहाँ पनि चाहिँ यत्रो फर भने होइन कुदै गरे नि त पुरै छ. पिपल पुरै भोलि फेरि स्विमिङ जाने अरे नि त, स्कुल लगाउने अरे नि त फन भ्याली, काठमाडौँ फन भ्याली. आसिमाले भुन्डी लगाइदिएको पिरो भयो अरे. कहाँ मनपर्छ त अनि अरू मन पर्ने लाग्यो नि किन्नमा होइन. कट्टी भन्यो, कट्टी भन्दै हो नि त. लास्ट र अब कतिमा फर्किने, कहिले कहिले फर्किने? म पनि सँगै जानुपर्छ है. फेरि के गर्नु गएर फेरि अनि मलाई गेम खेल्ने बानी छ. रश्मिलाई नि रिचार्ज पठाइदिनु पर्दैन, मैले हालिदिएको. रोमनलाई रोमनलाई लाउनु पर्दैन भनेको कहाँ, त्यसले लगाइदिँदो लगाइदिँदैन भन्दै थियो, लगाइदिँदैन क्या. अब मलाई लगाइदियो, अब मलाई लगाइदिउँ न पचास रुपियाँ के, मलाई पचास रुपियाँ लगाइदिउँ न. किन चलाउन अब बन्द गर्नु, मामा अलिक टाइम लाग्छ अरे बोलतिर. पिपल हामी पनि जाऊ है, त पुरै के के हो किरा पनि. हामी त जम्पू कुलो के को भ्याकेन्सी छ कसो कसो ए बोयफ्रेन्डको भयो. माथि जाउँ, मास पुकुलु माथि जाने, घर जाऊँ, माथि जाने, मम्मी जाने जाने. रोमन दादाले पुऱ्याइदिनुहुन्छ, हुन्छ हुन्न है. के गर्यो रोमन दादाले,
मम्मी आयो भने टाटा भन्ने खोइ टाटा दादा भन्यो नि त फेरि त्यो छाडेर त्यो नखाइ टाटा खोइ पुगुल टाटा नभन्ने गएको हामी गएको पुगुलु गएको ल बुझ घर गएको नि कहाँ के भयो टाटा अन्त बुढो साइकल चलाएको थियो है कहाँ घरमा छ चल्छ फाइभ जी चल्छ होइन नेट